नमस्कार मित्रों, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। आज म युट्युबको जीमेल इमेल सेटिङको बारेमा जानकारी दिन गइरहेको छु। मित्रहरू, भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। मित्रहरू, हामीले युट्युबको जीमेललाई नेपाली भाषामा सेट गर्न सक्छौँ र हामीले नेपालीमै जीमेल प्राप्त गर्न सक्छौँ। इङ्ग्लिस आउँदैन भने हामीलाई सजिलो हुनेछ। यो भिडियोलाई पुरै हेर्नुहोला। यहाँलाई म तपाईँहरूलाई एउटा जीमेल खोलेर देखाउँछु। मलाई नेपाली भाषामा आएको छ र यसै गरी तपाईँहरूले पनि नेपाली भाषामा जीमेललाई पढ्न सक्नुहुनेछ। युट्युबबाट आएको सबै मेललाई यहाँ हेर्नुहोला, यो मेल रहेको छ। मैले यो मेल खोलेँ। यहाँ हेर्नुहोला, मेलमा भनिएको छ युट्युब कम्युनिटी गाइडलाइन स्ट्राइकको बारेमा। मलाई एउटा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको थियो र तपाईँहरूले पनि कम्युनिटी गाइडलाइन स्ट्राइकलाई नेपाली भाषामा बुझ्न सक्नुहुनेछ सजिलो गरी। त्यही भएर यो सेटिङ गर्नुहोला, नेपाली भाषामा मेल आउनेछ। यहाँ हेर्नुहोला, तपाईँको सामग्री युट्युबको सामुदायिक मार्गदर्शनहरूको उल्लङ्घन गरेकाले त्यसलाई हटाइएको छ भनेर यसरी मलाई युट्युबबाट एउटा जीमेल आएको छ। यो नेपाली भाषामा आएको छ र तपाईँहरूले पनि यसरी नै आफ्नो जीमेललाई नेपाली भाषामा सेट गरिसकेपछि तपाईँहरूलाई युट्युबको बारेमा रुल्स रेगुलेसनहरू बुझ्न सजिलो हुनेछ। त्यही भएर यो सेटिङ गर्नुहोला। नमस्ते, नयाँ जानकारी टेक नेपाल भनेर आएको छ। यहाँ हेर्नुहोला, हाम्रो टोलीले तपाईँको सामग्रीको समीक्षा गरेको छ र दुर्भाग्यवश हामीलाई लाग्छ यसले हाम्रो हानिकारक तथा खतरनाक सामग्री सम्बन्धी नीतिको उल्लङ्घन गर्छ। हामीले युट्युबबाट निम्न सामग्री हटाएका छौँ। त्यो सामग्री देखाएको छ। यो कार्य निरन्तरजनक हुन सक्छ भन्ने कुरा तपाईँलाई थाहा छ, तर युट्युब सबैका लागि सुरक्षित थलो हुन हाम्रा लागि महत्त्वपूर्ण छ। सामग्रीले हाम्रा नियमहरूको उल्लङ्घन गरेका खण्डमा हामीले सो सामग्री हटाउँछौँ। तपाईँलाई हामीले गल्तीले त्यसो गरेको हो जस्तो लाग्छ भने अपिल गर्न सक्नुहुनेछ भनेर यसरी युट्युबको सबै नियमहरू तपाईँहरूले यहाँबाट पढ्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला, सबै नेपाली भाषामा आउनेछ र तपाईँहरूलाई बुझ्न सजिलो हुनेछ। यहाँ हेर्नुहोला, यहाँनिर रहेको छ। अब यसपछि तपाईँहरूले यहाँ हेर्नुहोला, तलतिर के कार्यले तपाईँको च्यानल कसरी प्रभाव पर्छ भनेर यहाँ थप जान्नुहोस् भनेपछि तल देखाएको छ। यसरी तपाईँले सबै कुराहरू के कार्यले के च्यानलमा असर पर्छ भन्ने कुराहरू सबै यहाँनिर पढेर सिक्न सक्नुहुनेछ। तपाईँको मेलमा आउनेछ। तपाईँलाई यसरी नै कम्युनिटी गाइडलाइन स्ट्राइकहरू आउन सक्छ भनेर तपाईँहरूलाई त्यो कम्युनिटी गाइडलाइन स्ट्राइकको बारेमा रुल्स रेगुलेसनको बारेमा पढ्न सजिलो हुन्छ भनेर मैले यो भिडियो बनाउँदैछु। नेपाली भाषामा हामीले जीमेल सेट गरिसकेपछि हामीले नेपाली भाषामा सबै युट्युबको रुल्सहरू पढ्न सक्छौँ र तपाईँहरूलाई पनि कम्युनिटी गाइडलाइन्स स्ट्राइकहरू आउन सक्छ। यस्ता कार्यहरू नगर्नुहोला। मलाई कम्युनिटी गाइडलाइन्स स्ट्राइक आइसकेको छ र यो 1 हप्ताको लागि मैले पोस्टहरू गर्न सक्ने छुइनँ। एउटा स्ट्राइक र दुईटा स्ट्राइक आयो भने हामीले 2 हप्ता गर्न सक्ने छैनौँ, पोस्ट गर्न सक्ने छैनौँ, लाइभ स्ट्रिम गर्न सक्ने छैनौँ र 3 महिनाभित्रमा 3वटा स्ट्राइक आयो भने तपाईँहरूको युट्युब च्यानलले तपाईँहरूको च्यानललाई डिलिट गर्नेछ। यो सबै नियमहरू यसरी यहाँनिर लेखेको छ। 90 दिनभित्रमा यहाँ हेर्नुहोला, यहाँ देखाएको छ सकिनेछ। 90 दिन रहनेछ यो स्ट्राइकको म्याद र 90 दिनभित्रमा एउटा स्ट्राइक हट्नेछ र त्यही 90 दिनभित्रमा तपाईँहरूको 3वटा स्ट्राइक आयो भने तपाईँको च्यानल पनि डिलिट हुन सक्नेछ भनेर चाहिँ यसरी यो सबै बताएको छ। र तपाईँले नेपाली भाषामा सेट गर्नुहोला र बुझ्नुहोला, सिक्नुहोला रुल्स रेगुलेसन युट्युब सम्बन्धी। अब म तपाईँहरूलाई सेटिङको बारेमा सिकाउन जाँदैछु। यहाँनिर सबै रुल्सहरू रहेको थियो। मलाई आएको कम्युनिटी गाइडलाइन स्ट्राइकको बारेमा यहाँनिर लेखिएको थियो र स्ट्राइक आउँदा के प्रभाव पर्छ च्यानलमा भनेर यो सबै कुराहरू यहाँ लेखेको छ। तपाईँहरूले पढ्न सक्नुहुनेछ। मैले सबै पढिनँ, तपाईँहरूलाई सबै सुनाइनँ। तपाईँहरूले आफै पढ्न सक्नुहुनेछ नेपाली भाषामा सेट गरेर। अब यहाँ हेर्नुहोला, यसरी आइसकेपछि अब तपाईँहरूलाई र यो कम्युनिटी गाइडलाइन्स स्ट्राइकलाई अपिल कसरी गर्ने भनेर तपाईँलाई जान्ने इच्छा छ भने मेरो अरू भिडियोमा मैले त्यो सम्बन्धी पनि बनाएको छु। त्यो भिडियोहरू गएर हेर्न सक्नुहुनेछ तपाईँहरूले। हामीले अपिल गर्न सक्छौँ। कहिलेकाहीँ युट्युबको मिस्टेकले गर्दाखेरि पनि यस्तो हुनसक्छ। यहाँ साफ लेखिएको छ यही कुराहरू र अब त्यो हामीले अपिल गर्न सक्छौँ। अर्को भिडियो रहेको छ अपिल कसरी गर्ने भनेर।
तपाईहरुले अपिल गर्न सक्नुहुन्छ। अब म सेटिङको बारेमा बताउँदैछु तपाईहरुलाई। अब हामीले गुगल क्रोममा जानुपर्ने हुन्छ। आफ्नो मोबाइलमा लगेको गुगल क्रोमलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि माथितिर गएर 3वटा डटको अप्सन छ, त्यो 3वटा डटमा क्लिक गर्नु होला। यो 3वटा डटमा क्लिक गरिसकेपछि डेस्कटप साइट भन्ने अप्सन छ। यहाँ हेर्नुला टिक लागेको छ, यो ठाउँमा टिक छैन भने टिक लगाउनु होला। डेस्कटप साइट भन्ने ठाउँमा यहाँ हेर्नुला खाली छ, यसमा टिक लगाउनु होला। त्यसपछि तपाईँ युट्युबमा जानु होला। युट्युब छैन भने युट्युब www.youtube.com लेखेर सर्च गर्नु होला, आउँछ। त्यसमा जानु होला। त्यसमा गइसकेपछि अब तपाईहरु आफ्नो च्यानलभित्र जानुहुनेछ। आफ्नो च्यानललाई लगइन गर्नु होला। यदि आइडी राख्नु भएको छैन भने आइडी पासवर्ड राखेर लगइन गर्नु होला। र यो साइडमा तपाईहरुलाई देखाउनेछ आफ्नो च्यानलको लोगो। त्यसपछि त्यो लोगोमा क्लिक गर्नु होला। लोगोमा क्लिक गरिसकेपछि यहाँ सेटिङको अप्सन छ, यो सेटिङमा क्लिक गर्नु होला। यो सेटिङमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ तलतिर देख्न सक्नुहुनेछ नोटिफिकेसन, यहाँ अप्सन रहने छ। यहाँ नोटिफिकेसन यहाँ देखाउँदैछु म तपाईहरुलाई। यहाँ हेर्नुला यो नोटिफिकेसनको अप्सन छ, यो नोटिफिकेसनमा क्लिक गर्नु होला। त्यसपछि तलतिर ड्र्याग गर्दै जानु होला, तलतिर सार्दै सार्दै जानु होला। तलतिर गइसकेपछि तपाईहरुले यहाँ ल्याङ्ग्वेज भनेर देख्ने हुनेछ एउटा अप्सन। यहाँ ल्याङ्ग्वेज यहाँ तपाईहरुको बक्स रहेको छ, यो बक्समा यहाँ टिक छ, यो टिकमा क्लिक गर्नु होला। त्यसपछि यहाँ सबै भाषाहरू आउने छन्। संसारमा जति जति युट्युबमा मान्यता भएका देशहरूको भाषाहरू यहाँ आउने छन्। त्यसमा नेपाली पनि परेको छ, नेपाल पनि परेको छ हालसालै। अब हामीले नेपाललाई पनि सेलेक्ट गरेर नेपाली भाषामा जिमेलहरू प्राप्त गर्न सक्नेछौँ। यो सेटिङ गरिसकेपछि तपाईहरुलाई धेरै नै सजिलो हुनेछ। यहाँ मैले यसरी छान्दैछु, यहाँ नेपाली भेटेँ, यो नेपालीमा क्लिक गरेँ। यसरी नेपाली भइसक्यो। यहाँ हेर्नु होला, अब यो नेपाली हरेक जिमेलहरू हरेक युट्युबको जिमेलहरू मलाई नेपालीमा आउनेछ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। अहिलेको लागि यति नै। हस्त, धन्यवाद। जय नेपाल।